हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ, जस अन्तर्गत चाहिँ हाम्रो रहेको छ च्याप्टर 5 है त। थ्योरी अफ द प्रोडक्सन अन्तर्गत चाहिँ रहेको हाम्रो यहाँ लङ क्वेसन रहेको छ 10 मार्क्समा आउने है त। हामीले यसभन्दा अगाडिका क्लासमा पनि लङ क्वेसनमा सोधेका प्रश्नहरूलाई हामीले कभर गरेर आइरहेको थियौँ र आज पनि हामी त्यही नै गर्छौँ है त। र विशेष गरी चाहिँ हामीलाई लगभग यस्तै यस्तै क्वेसन सोध्ने हो, खासै केही गाह्रो छैन। त्यसमा चाहिँ अब हामीले जति प्र्याक्टिस गऱ्यौँ त्यति नै अब हामीले चाहिँ यहाँ चाहिँ यो क्वेसनहरू चाहिँ सहज रूपमा चाहिँ सक्छौँ है त। यो 10 मार्क्समा छ, 10 मार्क्सलाई चाहिँ हामीले यसरी गुमाउनु भएन है त। एकदमै सामान्य छ, त्यसलाई चाहिँ हामीले एकदम ध्यानपूर्वक हाम्रो फर्मुलाहरू चाहिँ टकटक लगायो भनेदेखि चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ यहाँ आउन सक्छ है त। र यसरी चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ, यहाँ रहेको छ हाम्रो क्वेसन हेरौँ है त। अब क्वेसन पढाउँदा हाम्रो यहाँ के रहेछ, सल्युसन अन्तर्गत है त। यहाँ रहेको चाहिँ हामीलाई के भनेको छ भन्दा चाहिँ सपोज अ प्रोडक्सन फङ्सन इज गिभन एज भनेको छ है त। हाम्रो प्रोडक्सन फङ्सन बराबर हाम्रो कति छ त, क्यु इक्वल्स टु 2l प्लस 5l स्क्वायर माइनस lq छ है त। भनेपछि अब हामीलाई के भनेको छ भन्दाखेरि यसरी प्रोडक्सन फङ्सन दिएको छ र यही प्रोडक्सन फङ्सनको आधारमा चाहिँ यो हाम्रो यहाँ दिएको टेबललाई चाहिँ हामीले के गर्नुपर्ने भयो त, फुलफिल गर्नुपर्ने भयो है त। र यसरी हामीले आईमा भनेको छ कम्प्लिट द फलोइङ टेबल, र हामीलाई आईमा भनेको छ एक्सप्लेन द रिलेसनसिप बिट्विन द टिपी एपी एन्ड द एमपी भनेको छ है त। र यसरी चाहिँ हामीलाई आईको लागि 5 मार्क्स र आईको लागि चाहिँ 5 मार्क्स चाहिँ यसरी एलोकेट गरिएको छ है त। र अब हामी यहाँ हेर्न सक्छौँ जसमा चाहिँ अब हामीलाई यहाँ प्रोडक्सन फङ्सन दिएको छ है त। प्रोडक्सन फङ्सन है त। प्रोडक्सन फङ्सन क्यु इक्वल्स टु हामीलाई यहाँ कति दिएको छ हेरौँ त, जसमा चाहिँ हाम्रो यो प्रोडक्सन फङ्सन क्यु इक्वल्स टु भनेको हाम्रो टोटल कस्ट हो है। टोटल कस्ट भन्दा पनि टोटल प्रोडक्ट भनौँ न यसलाई है त। टोटल प्रोडक्ट हाम्रो कति छ त, 2l प्लस 5l स्क्वायर है त। 5l स्क्वायर माइनस हाम्रो एलक्यू रहेको छ है त। र यसैको आधारमा चाहिँ हामीले चाहिँ एकपल्ट एल बराबर हाम्रो 1, एकपल्ट हाम्रो एल बराबर 2, र यसरी हाम्रो एकपल्ट एल बराबर 3, र एकपल्ट हाम्रो 4, र यसरी 5 है त। यो टोटल प्रोडक्टमा चाहिँ एल भनेको हाम्रो लेबर हो। यसमा लेबर चाहिँ यति यति युनिट राख्दाखेरि चाहिँ हाम्रो जम्मा चाहिँ टोटल प्रोडक्ट चाहिँ कति आउने रहेछ भनेर चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। त्यसै गरी चाहिँ अब हामी सुरुमा के गर्छौँ त यस्तो गर्दाखेरि भन्दा पहिला वेन है त। वेन एल इक्वल्स टु हाम्रो 1 है त। सुरुमा हाम्रो के छ त 1 छ है त। त्यही भएर एल इक्वल्स टु 1 भने चाहिँ हामीले चाहिँ यसरी क्यु इक्वल्स टु हाम्रो कति हुनुभयो त, क्यु इक्वल्स टु अथवा यसलाई हामी टिपी पनि भन्न सक्छौँ। हाम्रो यहाँ आउनुभयो 2 इन्टु यल भनेको 1 प्लस 5l भनेको 1 को स्क्वायर माइनस यल भने चाहिँ अब हाम्रो यलको क्यु है त। यसरी भयो। अब हाम्रो यसमा कति आउँछ हेरौँ त, यसमा 2 1 जा 2 है त, प्लस हाम्रो 5 इन्टु 1 नै आउनुभयो, 1 नै आउनुभयो है त। यसरी 2 प्लस 5 1 जा 5 गर्दाखेरि हाम्रो यहाँ कति आउनुभयो, 5 माइनस 1 है त। यसरी 5 प्लस 2 गर्दाखेरि हाम्रो 7 आयो, माइनस 1 गर्दाखेरि हाम्रो क्यु आयो, जब चाहिँ हाम्रो 1 हुने बेलामा। र यसै गरी अब हाम्रो के छ, वेन यल इक्वल्स टु कति छ हाम्रो यसरी 2 छ है त। यल इक्वल्स टु 2 गर्दाखेरि हाम्रो यहाँ टिपी अथवा टोटल प्रोडक्ट अथवा यो फङ्सन भनौँ न, प्रोडक्सन फङ्सन हाम्रो कति आउनुभयो त, यहाँ हामीले यसरी यो इक्वेसनमा हामीले राख्दैछौँ है त। यो इक्वेसनमा राख्दैछौँ हाम्रो के छ त, 2 मल्टिप्लाई बाई यल भनेको 2 प्लस 5 मल्टिप्लाई बाई 2 को होल स्क्वायर प्लस प्लस भन्दा हाम्रो यहाँ माइनस रहेको छ, यसरी माइनस एल भने चाहिँ कति 2 को चाहिँ क्यु रहेको छ है त। यसरी अब हेरौँ त, हामी क्यालकुलेट गर्दै जाउँ त, यसमा हाम्रो कति आउने छ, 2 2 जा 4 आउने भयो है त। 2 2 जा 4 प्लस 5 मल्टिप्लाई बाई 2 2 जा 4 है त। 4 मल्टिप्लाई बाई 2 2 जा 4, 4 2 जा 8 है त। यसरी आउने भयो। यसरी हेर्दाखेरि अब हाम्रो हेरौँ त कति आउँछ, 4 प्लस 5 चौको कति आउँछ हाम्रो 20 माइनस 8, 4 प्लस 20 माइनस 8 गर्दाखेरि हाम्रो जम्मा कति आयो त, यसमा जम्मा जम्मी हामीले यहाँ देख्न सक्छौँ है त। यसरी 4 प्लस 20 माइनस 8 गर्दाखेरि हामीले हेरौँ त अरू हाम्रो यहाँ के आउँछ, यसमा एल स्क्वायर भइहाल्यो, एल क्यु है त। 2 मल्टिप्लाई बाई 2 2 गर्दाखेरि हाम्रो यहाँ जम्मा आउने भनेको यसमा 8 भइहाल्यो है त। यसरी अब हाम्रो यहाँ 2 2 4 भने चाहिँ अब हाम्रो 5 चौको 20 आयो है त।
20 + 4 - 8 गर्दाखेरि हाम्रो कति आइदियो यसमा जम्मा हाम्रो यहाँ आएको भनेको 16 है त 16 जति आएछ र अब हेरौँ त यहाँ हाम्रो आएको छ 4 हाम्रो क्याल्कुलेसन मिस्टेक पनि हुन सकिन्छ है क्याल्कुलेट गर्नुलाई 4 प्लस हाम्रो यहाँ रहेको छ 20 - 8 गर्दा जम्मा कति आयो त 16 है त यसरी चाहिँ हाम्रो 16 आयो र यसै गरी अब हाम्रो when L equals to हाम्रो यहाँ रहेको छ 3 है त हाम्रो यहाँ रहेको छ TP equals to 2 multiplied by 3 plus 5 multiplied by 3 को होल स्क्वायर माइनस हाम्रो कति छ त्यसमा 3 को क्युब है त यसै हाम्रो भयो यहाँ 2 3 6 प्लस हाम्रो 5 multiplied by 3 3 9 माइनस 3 3 9 त्यहाँ 27 है त 27 आयो र यसरी चाहिँ अब हाम्रो 6 प्लस हाम्रो 5 × 9 गर्दाखेरि कति आयो 45 - 27 है त र यसरी हाम्रो 45 + 6 - 27 गर्दा जम्मा कति आयो त हाम्रो यसरी 24 आयो है त र यसै गरी हामीले यहाँ हेर्न सक्छौँ when TP है त when TP इक्वल्स TP भन्दा नि हाम्रो L छ हाम्रो लेबर है त हाम्रो when L अर्थात् लेबर चाहिँ कति राख्दाखेरि त हाम्रो when L इक्वल्स टु हाम्रो 2 सम्म भइसक्यो है 3 मा है त 3 पनि भइसक्यो होला हाम्रो है त 3 पनि भयो 4 राख्दाखेरि है त 4 राख्दाखेरि हाम्रो कति हुन्छ र है त TP इक्वल्स टु 2 multiplied by 4 प्लस 5 multiplied by 4 को स्क्वायर माइनस 4 को क्युब है त त्यो कुरा भयो हाम्रो 4 दुना 8 भइहाल्यो यसरी र यसपछि अब हाम्रो कति आउँछ 5 multiplied by 4 चौको 16 आउने भयो है त 16 माइनस 16 चौको 64 आउने भयो है त यसरी हेरौँ त हाम्रो कति आउँछ यसमा अब 8 प्लस 5 multiplied by 16 गर्दाखेरि हाम्रो 80 आउँछ है त 80 - 64 गर्दाखेरि है त यसरी हाम्रो यहाँ रहेको छ TP इक्वल्स टु 8 प्लस 80 - 64 गर्दा जम्मा कति आयो 24 है त र यसपछि अब हाम्रो यहाँ रहेको छ when L इक्वल्स टु 5 राख्दाखेरि हाम्रो कति हुन्छ र है त TP इक्वल्स टु हाम्रो 2 multiplied by 5 प्लस 5 multiplied by 5 को स्क्वायर माइनस 5 को क्युब है त यसरी चाहिँ हाम्रो यहाँ रहेको छ TP इक्वल्स टु 5 दुना 10 भइहाल्यो प्लस हाम्रो 5 multiplied by 5 5 25 माइनस 5 5 25 25 5 हाम्रो कति भयो त 125 है त यसरी हाम्रो TP इक्वल्स टु कति आयो 10 प्लस हाम्रो 25 5 125 है त 125 माइनस 125 गर्दा हाम्रो TP जम्मा कति आयो त यसरी हेर्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ यसमा हाम्रो आएको भनेको ठ्याक्कै यो त कटिहाल्यो है 10 आएछ है त यसरी चाहिँ हाम्रो के रहेछ हेरौँ है त यसरी हाम्रो TP चाहिँ फरक चाहिँ हाम्रो लेबरको चाहिँ युनिट यल चाहिँ हाम्रो फरक हुने बेला हाम्रो टोटल प्रोडक्ट चाहिँ हामीले निकालिसकेका छौँ है त यो टेबल बनाउँदा अब हाम्रो यहाँ यो टेबल हामी कम्प्लिट गर्छौँ नम्बर आएको अब हाम्रो यहाँ रहेको छ सुरुमा L है त L हाम्रो कति छ त 1 2 3 4 र 5 छ र त्यसमा चाहिँ हाम्रो TP दिएको छ है त TP हेरौँ त हाम्रो कति छ त यसरी हाम्रो जम्मा चाहिँ 6 रहेको छ अब 0 को त 0 नै हुने भइहाल्यो हामीले 0 को बारेमा केही देखाएन त्यही भएर हामीले डाइरेक्ट 6 बाट गर्छौँ 6 भइहाल्यो त्यसपछि अब हाम्रो कति छ यसमा 6 पछि हाम्रो 16 पछि हाम्रो 24 है त 6 16 24 र त्यसपछि हाम्रो यहाँ कति रहेको छ त यसमा 24 अनि 10 है त 24 अनि 10 यो कुराहरू चाहिँ आउने भयो यसरी चाहिँ है त र अब हामी यहाँ हेर्न सक्छौँ यसमा हामी 0 0 पनि लेख्दैनौँ न त 0 भइहाल्यो यसरी र यसपछि अब हाम्रो 0 मा त अब खासै केही पनि भएन यसमा र अर्को हाम्रो एभरेज प्रोडक्ट AP दिएको छ है त AP भन्ने चाहिँ अब हाम्रो के हो त एभरेज प्रोडक्ट यो एभरेज प्रोडक्ट आउने कसरी हो भन्दा हाम्रो TP डिभाइड बाई हाम्रो यल जुन हाम्रो युनिट रहेको छ जुन यल राखिसकेपछि हाम्रो यसमा चाहिँ आउने भयो है त यसमा यति नै भइहाल्यो र यसपछि हेरौँ त हाम्रो यहाँ के आउँछ अब TP भइसक्यो है त
टिपी पछि अब हामी टिपी डिभाइड बाई एल भने चाहिँ हामी 0 डिभाइड बाई 0 गर्दा 0 अथवा यति लेखिदिन्छौँ हामी 6 डिभाइड बाई 1 हाम्रो 6 नै भयो 16 डिभाइड बाई 2 हाम्रो कति हुन्छ त 16 डिभाइड बाई 2 गर्दा हाम्रो जम्मा 8 आउँछ र हाम्रो यसपछि 24 डिभाइड बाई 3 आउँदा हाम्रो कति छ त 8 आउँछ र यसरी 24 डिभाइड बाई हाम्रो 4 गर्दा जम्मा कति आउँछ त 6 आउँछ र यसरी हाम्रो 10 डिभाइड बाई 5 गर्दा हाम्रो कति आउँछ त 2 आउँछ है त यो कुराहरू भयो यसरी चाहिँ हामीले हेर्न सक्छौँ यसमा र यसपछि अब हाम्रो के छ हेरौँ है त यहाँ रहेको छ एमपी हामीले एमपी नै सोध्यो होला एपी पछि हामीले के सोधेको छ अर्को एमपी एमपी हेरौँ है त एमपीमा हाम्रो के आउँछ त एमपी भनेको हाम्रो के हो त मार्जिनल प्रोडक्ट भनेको त हाम्रो के हो त भन्दा चेन्ज इन द टोटल प्रोडक्ट डिभाइड बाई चेन्ज के हुन्छ हाम्रो चेन्ज है त डिभाइड बाई चेन्ज इन द क्वान्टिटीको कुरा आउनु क्वान्टिटी भन्ने मतलब यहाँ त हाम्रो लेबर छ त्यही भएर हामी के गर्छ चेन्ज इन द लेबर अब लेबरमा त अब हाम्रो जम्मा कति चेन्ज भएको छ जम्मा 1 युनिट 1 युनिट त अब हाम्रो डिभाइडेड 1 ले डिभाइड गर्दा हाम्रो जहिले पनि के हुन्छ केही नै हुँदैन जतिको त्यति नै हुन्छ त्यही भएर चाहिँ हामी डाइरेक्ट हेरौँ त टिपीमा हाम्रो यहाँ कतिले चेन्ज भयो 6 ले यहाँ हाम्रो कतिले चेन्ज भयो 10 ले र त्यसपछि अब हाम्रो यहाँ कतिले चेन्ज भयो त हेरौँ त यसमा 24 माइनस 16 गर्दा हाम्रो जम्मा 8 ले चेन्ज भयो र यहाँ त चेन्जै भएन त्यसपछि हाम्रो यहाँ चाहिँ कतिले घट्यो हेरौँ त 24 माइनस 10 है त यहाँ रहेको छ हाम्रो 14 ले चाहिँ हाम्रो के भएछ त लेस भएछ है त नेगेटिभतर्फ चाहिँ गएछ यस्तो भयो अब हेरौँ है त त्यो कुरा हामी यहाँ लेख्छौँ 6 10 6 हाम्रो त्यसपछि यहाँ कति आउँछ यहाँ रहेको भनेको हाम्रो सुरुमा छैन 6 10 8 पछि हाम्रो कति छ 0 त्यसपछि माइनस 14 अब यसपछि हामीले यसलाई चाहिँ अब एनालाइसिस गर्नु पऱ्यो कि यसलाई एनालाइसिस गर्दा अब हामीले यहाँ के देखिरहेको छ हेरौँ त जसमा चाहिँ अब हामीले यहाँ देख्न सकिसक्यौँ यसमा रहेको छ जब चाहिँ हाम्रो टिपी के भइरहेछ त हाम्रो सुरुमा यसरी हेर्दाखेरि इन्क्रिजिङ रेटमा चाहिँ यसरी 6बाट 10 भएर भत्तै बढ्यो है त यसरी बढ्ने बित्तिकै यो के भयो त पछि गएर चाहिँ हाम्रो यहाँ यसरी यो डिक्रिजिङ रेटमा चाहिँ डिक्रिज हुन थाल्यो र डिक्रिज हुँदै गएपछि यो लास्टमा चाहिँ यसमा चाहिँ चेन्ज भएन लास्टमा गएर यो के भयो त नेगेटिभ भयो जब चाहिँ अब यो कतिखेर हाई छ भन्दाखेरि यो 4th युनिट हुँदाखेरि यसमा चाहिँ यो टिपी चाहिँ हाम्रो हाई छ हाई हुने बेला चाहिँ के भयो त हाम्रो मार्जिनल प्रोडक्ट चाहिँ 0 भयो र अब हाम्रो मार्जिनल प्रोडक्ट नेगेटिभ भइसकेपछि हाम्रो के भयो त हाम्रो एभरेज प्रोडक्ट त अब हामीले यहाँ हेर्नै सकिहाल्छौँ है जुन चाहिँ अब इन्क्रिजिङ डिक्रिजिङ त भइरहेछ जसमा चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ यहाँ घट्न थाल्छ मार्जिनल प्रोडक्ट माइनस भएपछि अर्थात् नेगेटिभ भएपछि हाम्रो टिपी चाहिँ घट्न थाल्यो है त लगभग यति नै हो है हाम्रो यसमा र अर्को हामीले के सोधेको छ भन्दा एक्सप्लेन द रिलेसनसिप बिट्विन द टिपी एपी एन्ड द एमपी टिपी एपी एन्ड द एमपी बिचको चाहिँ हाम्रो रिलेसनसिप चाहिँ अब कस्तो हुन्छ अब हामीलाई थाहा नै छ त्यो कुरा त हामीले यसभन्दा अघिका जुन हाम्रो क्वेसनमा पनि हामीले हेरिसकेका छौँ त्यो 3वटा स्टेज हुन्छ त्यही स्टेजलाई हामीले रिलेसनसिप भनेर हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ है त र त्यही पनि हाम्रो यहाँ थोरै छ हामीलाई रिकल गर्न कोसिस गर्छौँ यहाँ के भयो भन्दा यहाँ रहेको छ द रिलेसनसिप है त द रिलेसनसिप बिट्विन टोटल प्रोडक्ट एभरेज प्रोडक्ट एन्ड मार्जिनल प्रोडक्ट इज एज फलोज भन्ने कुरा भयो है त अब यसपछि अब हाम्रो यहाँ रहेको छ सुरुमा हाम्रो के हुन्छ त सुरुको स्टेज भन है त आयो अथवा यो हाम्रो के हो त स्टेज आयो है त यो कुराहरू भयो यसमा के हुन जान्छ हेरौँ त जसमा चाहिँ हाम्रो वेन है त वेन टिपी इज इन्क्रिजिङ एट द इन्क्रिजिङ है त एट द इन्क्रिजिङ रेट एन्ड त्यतिखेर के हुन्छ हाम्रो दुईले बोथ एपी है त एपी एन्ड एमपी आर के हुन्छ त एमपी आर अल्सो इन्क्रिज भएको चाहिँ हामीले देख्न सक्छौँ जस्तै यहाँ रहेको छ हाम्रो 6बाट 8 भयो यसरी इन्क्रिज भयो यो हाम्रो यसरी इन्क्रिजिङ रेटमा चाहिँ बढ्दा
हाम्रो ठ्याक्कै 6बाट ठ्याक्कै इन्क्रिजिङ रेटमा 10मा बढ्यो नि त, त्यही भएर है त त्यो चाहिँ तपाईँहरूले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ है त। त्यो एक्जाम मैले चाहिँ यहाँ लेखेन, हजुरहरूले आफूले चाहिँ कुन युनिट हुँदाखेरि इन्क्रिजिङ भयो, हाइस्ट कुनमा भयो, डिक्रिजिङ कुनमा भयो भनेर त्यो चाहिँ हजुरहरू आफैले लेख्नु होला है त यसमा। र यसपछि अब हाम्रो यहाँ हेर्न सक्छ एमपी पनि के भएको छ त, हाम्रो 6बाट 8 भएर इन्क्रिज भएको छ है त, त्यो कुरा आयो। र यसपछि अब हाम्रो यहाँ रहेको छ डबल आईमा स्टेज आइआईमा के हुन्छ त भन्दा हेर्न सक्छौँ है त, वेन टिपी है त टोटल प्रोडक्ट इज इन्क्रिजिङ एट द, हाम्रो रहेको छ एट द डिक्रिजिङ रेट है त, एट द डिक्रिजिङ रेट, अनि त्यतिखेर के हुन्छ हाम्रो बोथ एपी एन्ड एमपी आर अल्सो डिक्रिजिङ है त। त्यो कुरा भयो। यसमा अब हामीले अघि हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो टिपी चाहिँ इन्क्रिज त हुन्छ तर कुनमा डिक्रिजिङ रेटमा, डाइरेक्ट 10बाट चाहिँ यो लो भएर चाहिँ कुन रेटमा घटेर भनौँ न डिक्रिज भएर चाहिँ 8को दरमा चाहिँ बढ्न थाल्यो भनेपछि बढ्न त बढ्यो तर कुन रेटमा डिक्रिजिङ रेटमा। यसरी डिक्रिजिङ रेटमा बढ्दाखेरि चाहिँ हाम्रो जुन एभरेज प्रोडक्ट र हाम्रो यहाँ हेर्न सक्छौँ यहाँ रहेको छ 8 भयो, यसपछि लास्टमा त 0 नै भइहाल्यो। र यसपछि हाम्रो के भएको छ त यसरी एभरेज प्रोडक्ट चाहिँ हाम्रो 8बाट डाइरेक्ट हाम्रो 8 हुँदै यसमा चेन्ज नभएर डाइरेक्ट 6सम्म गयो, यसरी तल झर्दै गयो हाम्रो एभरेज प्रोडक्ट डिक्रिज हुँदै गयो। त्यसै गरी हाम्रो मार्जिनल प्रोडक्ट पनि 10बाट 8, 8बाट 0, लास्टमा त नेगेटिभ नै भएको छ है त। यसरी चाहिँ के भयो त्यसरी यो चाहिँ हामीले देख्न सक्छौँ डिक्रिजिङ भयो है त। यो भयो हाम्रो स्टेज 2 है त। र यसपछि हाम्रो ट्रिपल आईमा रहेको छ स्टेज कुन हो त यो 3 है त, जसमा अब हाम्रो के छ हेरौँ त, वेन टिपी इज के भयो त हाम्रो टिपी इज डिक्लाइन भनौँ अथवा टिपी डिक्लाइन है त, अथवा डिक्रिजिङ घट्यो भन्न खोजेको यो डिक्लाइन्स एन्ड एमपी अर्थात् मार्जिनल प्रोडक्ट becomes negative, एपी अल्सो के हुन्छ त, एपी अल्सो डिक्लाइन्स बट यो चाहिँ के हुँदैन त भन्दा कहिले पनि नेगेटिभ हुँदैन है त। अल्सो एपी डिक्लाइन्स बट नेभर बी नेगेटिभ है त। नेगेटिभ चाहिँ माइनसतिर चाहिँ कहिले जाँदैन, घट्न त गर्छ तर माइनसतिर कहिले जाँदैन है त। यसरी हामी हेर्न सक्छौँ जब चाहिँ हाम्रो टिपी चाहिँ यसरी के भएको छ त भन्दा घटेर छ, हाम्रो जब टिपी चाहिँ घट्न थाल्छ इन्क्रिजिङ रेट अथवा इन्क्रिजिङ एट डिक्रिजिङ रेट नभएर चाहिँ हाम्रो अर्को केस भनेको टिपी चाहिँ के भयो त यसरी डिक्रिजै भयो है त। भनेदेखि त्यस्तो अवस्थामा हाम्रो एपी पनि के भयो त डिक्रिज भयो तर नेगेटिभ भएन, पोजिटिभमै छ है त, त्यो कुरा भयो। र यसपछि अर्को भनेको हाम्रो यहाँ एमपी अब हाम्रो मार्जिनल प्रोडक्ट के रहेको छ त भन्दा जुन चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो पनि के भयो त घट्न त घट्यो तर नेगेटिभमै पुग्यो है त, त्यो कुराहरू भयो। यति कुरा हो, यति कुरा चाहिँ हामीलाई चाहिँ धेरैचोटि चाहिँ हाम्रो रिलेसनसिप बिट्विन द टिपी एपी एन्ड द एमपी भनेर चाहिँ हामीले यस च्याप्टरबाट चाहिँ सोध्न सकिन्छ है त, यो कुराहरू भयो यसरी। र अब हेरौँ त एकपल्ट यसलाई हेरौँ, द रिलेसनसिप बिट्विन द टिपी एपी एन्ड द एमपी इज एज फलोज। स्टेज 1मा रहेको छ वेन टिपी इज इन्क्रिजिङ एट द इन्क्रिजिङ रेट एन्ड द बोथ एपी एन्ड द एमपी आर अल्सो इन्क्रिज। र स्टेज डबल आईमा रहेको छ वेन द टिपी है त, यसमा के छ वेन टिपी इज इन्क्रिजिङ एट द डिक्रिजिङ रेट एन्ड द बोथ एपी एन्ड द एमपी आर अल्सो डिक्रिजिङ भन्ने कुरा भयो। र यसरी हाम्रो यहाँ रहेको छ स्टेज आइआईमा ट्रिपल आईमा वेन द टिपी डिक्लाइन्स एन्ड द एमपी बिकम्स नेगेटिभ एपी अल्सो डिक्लाइन्स बट नेभर बी नेगेटिभ भन्ने कुरा है त। यसरी चाहिँ हामीलाई चाहिँ क्वेसनहरूमा चाहिँ सोध्यो भनेदेखि यति चाहिँ लेख्न सक्छौँ है त, यस्तै रहेको छ। र आजलाई चाहिँ हामी जस्ट 1 क्वेसन मात्रै सल्युसन गरौँ र अर्कोमा चाहिँ हामी फेरि 10 मार्क्सको चाहिँ हामी सल्युसन गर्छौँ है त। र यदि हजुरहरूलाई केही प्रश्न छ भने
कमेन्ट सेक्सनमा राख्नु होला र क्यालकुलेसन कहिलेकाहीँ रङ पनि हुन सकिन्छ त्यसमा चाहिँ राम्रोसँग चाहिँ हेर्नु होला आफूले पनि गर्नु होला प्लस एकदमै रेखाहरू यसरी बनाएर जुन डायग्रामहरू छ सेड्युलहरूलाई चाहिँ एकदमै प्र्याक्टिस गर्नु होला र हामीलाई थ्योरिटिकल पोर्सनको हामीलाई कन्सेप्ट भएपछि हामीलाई चाहिँ यो न्युमेरिकल पोर्सन चाहिँ हामीलाई केही पनि होइन जस्तै हुन्छ है त त्यसको लागि चाहिँ हामीले थ्योरिटिकल पोर्सनलाई चाहिँ पुरै बेस बनाएर सबै पढ्नुपर्ने हुन्छ है त र हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला र आजलाई हामी यति नै गर्छौँ